लाग्यो बिहे मेरो लागि एक दुई तिन स्वीकार्य छैन तपाईं जेसुकै भन्नुस् म सबैतिरबाट रित्तिदै छु अब मलाई समाजले हेर्ने दृष्टिकोण पनि परिवर्तन भएछ यो सुपारी रमेश कहाँ पुर्याएर निम्ता बाड्न लगा तिमीले समाजलाई के सोचेकी छौ हो हामी तिम्रो खेलाउन हो गए हुन्छ केही फरक पर्दैन अब उमेरले डाँडो काटिहाल्यो खुशीको साथ सबैजना मिलेर कमलाको बिहे सक्नु पर्छ भोलि म यही जग्गेबाट बेहुली होइन जिउँदो लास बनेर जाँदैछु ओम देव हो शांति अंतरिक्ष गो शांति पृथ्वीश अब आउँछ मजा कल्याणी तर यी जोगी हैनन् वर्दी नलगाएका प्रहरी हुन् यी सबै प्रमाणको आधारमा हामीले अदालतबाट पक्राउ पुर्जी ल्याएका छौँ हे भगवान् जुन कुराको मैले आशा मारेर असम्भव सोचेकी थिएँ त्यो हजुरले सम्भव गराएर देखाइदिनु भयो म हजुरप्रति आभारी छु रामलाई सही समयमा ल्याएर हजुरले राम र मेरो जिन्दगी बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद म सधैँभरि यसै गरी हजुरको सेवा गरिरहनेछु आगामी दिनमा आउने सम्पूर्ण सङ्कट हरण गरेर लगिदिनुहोस् है बाहिरबाट आउनु भएको छ कता जानु भएको थियो बुहारी तँलाई धेरै दिनपछि रातो साडीमा सजिएको देख्दा निकै खुसी लागेको छ
हामी नारीलाई सिन्दूर पोते रातो साडी लाउँदा र गरगहनामा सजिँदा साँच्चिकै स्वर्गको परि जस्तै देखिन्छ। यो हामी नारीले पाएको सौभाग्य हो, तेरो सौभाग्य फेरि फर्केर आएको छ। यो सबै भगवान्ले चाहेर भएको हो आमा। हामी सबैले मेरो यो सौभाग्य फर्केर आउला भनेर कल्पना समेत गरेका थिएनौँ। सायद मेरो यो सौभाग्य दिदीहरूको हातबाट मेटिन नजुरेर भगवान्ले रामलाई जीवितै राखेको हुनुपर्छ। बुहारी, कसैले चाहेर कसैको सिन्दूर पोते मेटाउन सक्दैन, यो त जन्मिँदै माथिबाट लेखेर ल्याएको हुन्छ। अब फेरि हामीले तँलाई छिट्टै सिन्दूर पोतेमा सजिएको देख्न पाउनेछौँ। योभन्दा खुसीको कुरा मेरो लागि के हुनसक्छ बुहारी? हो नि आमा, मेरो लागि यो पलभन्दा खुसीको पल अरू के नै हुनसक्छ र? मरेको श्रीमान फर्केर आउनु, गुमाएको सिन्दूर पुनः लगाउन पाउनु मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। यो सबै उनै भगवान्को देन हो आमा, त्यही भएर पूजा गर्न लागे कि। ए, बुहारी सासु मिलेर आँगनमा के सल्लाह गर्दै हुनुहुन्छ? के हुनु रमेश, आज धेरै दिनपछि बुहारीले रातो साडी लाएर पूजा गर्न लागेकी रहेछे। रातो साडी यसलाई कति सुहाउँछ हेर्न, कस्तो उज्याली देखिएकी छ। हो कमला, आज तिमी धेरै दिनपछि ग्रहणले छाडेको चन्द्रमा जस्तै उज्याली देखिएकी छौ। अब तिमी सधैँभरि यसरी नै उज्याली देखिने छौ। तिमी माथि लागेको ग्रहण सधैँको लागि पन्छिएका छन्। तिमी निकै भाग्यवानी रहेछौ कमला, गुमाएका सम्पूर्ण कुराहरू एकैसाथ पाएकी छौ। हो नि रमेश दाई, म निकै खुसी छु। अनि दाई, राम अहिले कहाँ हुनुहुन्छ? राम भाइ अहिले कैलाशको घरमा छन्। पुनर्जन्म प्रक्रिया पुरा नगरी तिमीले र काकीले रामको अनुहार हेर्न मिल्दैन, त्यसैले जति सक्दो छिटो पुनर्जन्म प्रक्रिया अगाडि बढाउँ भनेर सल्लाह गर्न आएको। रमेश, जति सक्दो छिटो रामको पुनर्जन्मको प्रक्रिया सक्नु पर्यो, हामीलाई पनि राम कहिले घर आउला जस्तो भएको छ। यो कामको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ सबै गाउँलेहरूसित सल्लाह गरेर यो कामको जिम्मा तैँले लि। हुन्छ काकी, म आजै भीमप्रसाद काका, कैलाश र सम्पूर्ण गाउँलेलाई जम्मा पारेर सबैलाई काममा लगाउँछु। आजै पण्डितकोमा गएर साहित्य हेराएर रामको निवारण तत्काल गर्ने व्यवस्था मिलाउँछु। उसो भए म ढुक्क भयो है त, यो सबै कामको जिम्मा तँलाई भयो। कसलाई भनेर हुन्छ, कहाँ गएर हुन्छ, के गर्नुपर्छ सबै चाँचो पाँचो तैँले मिलाउनु। हुन्छ काकी, म अहिले गएर सबैलाई भनेर बाँकी सम्पूर्ण कामको व्यवस्था मिलाउँछु। अहिलेलाई म गएँ। ल ल। गाउने खुसी भएको छ दिदी, हामी सबैले माया मारेको दुईजना एकै साथ पाउँदा गाउँमा दसैँ लागेको जस्तै महसुस भइरहेको छ। अनि रमा दिदी, तपाईँले किन केही नसोची त्यस्तो गलत कदम उठाउनु भएको? रामदाई बेलैमा नआउनु भएको भए के हुन्थ्यो? मन र दिमागको कुरा फरक हुने रहेछ कविता। त्यो बेला मैले मनको कुरा नसुनेर दिमागको कुरा सुन्न पुगेँ, त्यसैले गलत कदम उठाएँ। कुनै बेला आफूभन्दा बलियो परिस्थिति बनेर आउने रहेछ। हो, त्यो बेला मेरो लागि मभन्दा परिस्थिति निकै बलियो थियो। अब म पहिलेको भन्दा फरक भएकी छु कविता। जस्तोसुकै परिस्थिति आए पनि अब म गलत कदम उठाउने छैन। जब जङ्गलमा रामदाईलाई भेटेँ त्यसपछि जिन्दगीको महत्त्व बुझेँ। अब यो कुरा लिएर दुःखी हुने होइन, हामी सबैजना खुसी हुनुपर्छ। हो नि दिदी, हामी सबै खुसी हुनुपर्छ। रामदाई कहिलेबाट घरमा आउनुहुन्छ होला है? रामदाई दुई चार दिनमा मात्र घर जानुहुन्छ होला। पुनर्जन्म प्रक्रिया पुरा भएपछि मात्र रामदाई घर बस्न पाउनुहुन्छ। ल, दुवैजना त अघि नै पो आइसकेका रहेछन् त, मलाई पनि बोलाउनु पर्थ्यो नि।
मलाई किन नबोलाएका तिमहरू? अब सन्ध्या दिदीलाई बोलाउन माथि आउनु पर्छ, कसरी बोलाउन आउनु र? कि दिदीको बसाइ पनि यतै सार्नु पर्यो? अँ, अब म तेरो लागि बसाइ सारुला नि। बरु सिधै बोलाउन मन लागेन त्यसैले नबोलाइ आएको भन्न। अनि दिदी, रामदाईको पूर्णजन्म नुहारन छिट्टै गर्ने रे, हामी सबैजना गएर सहयोग गर्नुपर्छ है। रामदाई जिउँदै फर्केर आउँदा गाउँ नै खुसी भएको छ। लाइछ पुच्छर, कहिले बिहे भनेका छन्, कहिले नुहारन भनेका छन्, गाउँलेलाई दुःख दिएका छन्। होइन, गाउँलेहरूको अरू केही पनि काम छैन कि क्या हो? नुहारन गरे पनि जे जे गरे पनि आफै गर्छन्, पर्दैन कोही पनि जान। आफ्नो त खेत बाजै छ, भोलिदेखि खेत खन्न लाग्ने हो। त्यसो भन्नुहुन्न दिदी, गाउँले चाहिने भनेकै मर्दा पर्दा हो, हामी सबैजना गएर सहयोग गर्नुपर्छ। रामदाईको कर्म सकेपछि सबैजना गएर तपाईँको खेत खनाउँला नि, हामी दुईवटी पनि आइदिउँला। ल, दिदीको गाग्री पनि भरियो, जाउँ। कसरी मरिस, कसरी बाँचेर आइस, खासमा यथार्थ कुरा के हो राम? मेरो मृत्युको यात्रा त्यही पसलबाट सुरु भएको थियो काका। मेरो मृत्युको मुख्य कारण नै पसल हो। रमा बहिनीलाई बचाउन जाँदाखेरि पसलमा आगो लगाएर मलाई पासो थापेका रहेछन्। फर्केर आउँदाखेरि मलाई पछाडिबाट तरबार हानियो। त्यो तरबार हान्ने मान्छे को थियो त राम भाइ, तिमीले चिन्यौ त? चिने दाई, मलाई तरबार हान्ने मुखियाको छोरो प्रकाश थियो। यो कुरा मलाई मात्र थाहा थियो, त्यही भएर यतिन्जेलसम्म त्यसले खेल खेल्न पायो। म बेहोस हुँदाखेरि मलाई बारम्बार सबैजना मिलेर मार्ने कोसिस गरे। कमला र तपाईँहरूको सहयोगले गर्दा मलाई मार्न सकेन। जब गाउँमा धारो राख्ने कुरा भयो, त्यसपछि कमलालाई जालमा फसाएर मलाई मार्ने योजना भयो। घरमा मरेको लास ल्याएर म मरेको पुष्टि गरेर मलाई खोलामा लगेर फालियो। अनि त्यहाँबाट कसरी बाँच्न सफल हुनुभयो? तपाईँले कसले बचायो त दाइ? भाग्य बलियो रहेछ र म बाँच्न सफल भएँ। म बग्दै जाँदा गुरु स्नान गर्न आउनुभएको रहेछ। उहाँले मलाई भेटेर उहाँको आश्रममा लगेर राख्नुभएछ। त्यसको एक दिनपछि म होसमा आएँ। त्यसपछि म सिधै घरमा आएँ। घरमा आउँदा कमला कपाल काटेर मेरो क्रिया गर्दै गरेको देखेँ। म आउँदाखेरि बत्ती पनि निभेको थियो। राम जिउँदै हुनुहुन्छ भनेर कमला छटपटाइरहेकी थियो। त्यो सब देख्न नसकेर म त्यहाँबाट फेरि फर्केँ। त्यसपछि म नदी किनारमा केही दिन भौतारिँदै हिँडेँ। जुन बेला यो गाउँबाट राम नाम सधैँको लागि मेटिसकेको थियो, म समाजमा फर्किनुको कुनै औचित्य देखिनँ। अब यो अन्यायको अन्त्य हुनैपर्छ। कसैको स्वार्थबाट निस्किएको आगोको झिल्कोले म मेरो बाँकी जिन्दगी डढेर लाग्न दिन। चितुवालाई सुस्त सम्झिने कुकुरहरूलाई उसको गतिको मापन गराउन म अवश्य फर्किन्छु। अपराधीहरूलाई नछोड्ने त्यहीँ बसेर एक अठोट गरेँ। यो सबै कुरा सहन नसकेर म भित्रको ज्वालामुखी विस्फोट भएको थियो। त्यसपछि गुरुले भनेअनुसार म रामबाट रामको प्रतिनिधि पात्र बनेर जङ्गलमा बसेर एक एक बदला लिँदै थिएँ।
गाउँमा जोगीको चर्चा चलेसँगै रमेश दाई मेरो बाटोको काँडा बन्न पुग्नु भयो। सबैजना गाउँले मेरो विरुद्धमा उत्रे, तर पनि म जङ्गलमै बसेर कानुनी लडाइँको तयारी गर्दै थिएँ। दुई पटक प्रमाण नष्ट भयो। त्यसपछि गुरुको अपहरण गरियो। यो सबै देखेर म जोगीको भेष त्यागेर आफ्नो लडाइँ एक्लै लड्छु भनेर पुनः प्रमाण जुटाउनपट्टि लागे। अन्तत न्यायको अगाडि अन्यायले घोडा टेकेरै छाड्यो। मैले मेरो लडाइँ जितेँ। अब चिन्ता नगर्नुहोस् दाई, समाजका ती अपराधीहरू सधैँको लागि सकिएका छन्। अब तिनीहरू कहिले फर्केर आउँदैनन्। हो राम भाइ, अब तिनीहरूलाई फर्केर आउन दिनु पनि हुन्न। मलाई माफ गरिदेऊ भाइ, मैले तिमीलाई धेरै दुःख दिएँ। मैले चिनेको भए त्यस्तो गर्ने थिएन। यदि तिमी जङ्गलमा नभइदिएको भए मैले मेरी बहिनी गुमाउनु पर्थ्यो। अब तिमी चिन्ता नगर भाइ, तिम्रो गुमेको नाम पहिचान हामी फेरि यो समाजमा फिर्ता ल्याउँछौँ। रमेशले ठिक भन्यो। अब पुनर्जन्म प्रक्रिया पुरा गरेर हामी तँलाई यो समाजमा तेरो गुमेको पहिचान फेरि स्थापित गर्नेछौँ। अब आजैबाट हामी सबैजना तेरो पुनर्जन्म प्रक्रियाको तयारीमा लाग्छौँ। त घरमा आउने बाटो पुरेर भाउजू र कमला बसेका छन्, त्यही कुराको सल्लाह गरौँ भनेर तँलाई हामीले यहाँ बोलाएका हौँ। रमेश र कैलाश पण्डितकोमा गएर साइत हेराएर आओ। म र राजु अरू कुराको तयारीमा लाग्छौँ। हुन्छ काका, हामी आजै पण्डितकोमा जान्छौँ। नमस्कार भाउजू। नमस्कार। नमस्कार ठुलियामा। ओहो, छोरी पनि आइछे। ल नमस्कार। नमस्कार काका। नमस्कार भाउजू। अनि बुबा आउनु भएन र काका? अह, आउनु भएन कमला। दाई हिँड्न सक्नुहुन्न, मधेसको चार कोसी झाडी पार गरेर आउनुपर्छ। अस्ति यताबाट जाँदा बल्ल बल्ल घरसम्म पुऱ्याएको। गेट पनि बनेको छ, आँगनमा जग्गे पनि बनाएको छ। सिर्जनाको बिहा भयो कि क्या भाउजू? हामीलाई त निम्ता समेत आएन त। यो निम्ता गर्ने बिहे थिएन बाबु, त्यही भएर हामीले निम्ता नगरेको। यो सिर्जनाको बिहा होइन, कमलाको बिहा थियो। होइन, के भन्नुहुन्छ भाउजू? कमलाको कोसँग बिहा भयो? श्रुति र सिर्जना खोइ त कालले कुतकुताएर जेलतिर छन्। दुवै दिदी बहिनी बौलाएर जेलमा परेका छन्। अनि दिदीहरू कसरी जेल पर्नु भयो त ठुलियामा? कसरी हुनु र नानी, सम्पत्तिको लागि रामलाई मारेर मेरो अर्को बिहे गर्न खोज्दा जेल पर्नु भयो। रामलाई मारे रे? हाम्रो भतिज राम मरिसक्यो र? कहाँ मर्नु मेरो छोरो, जिउँदैछ। खोइ के हो के हो, तपाईँहरूले भनेको कुरा बुझ्नै सकिनँ मैले। यो कुरो बुझ्न तपाईँलाई धेरै समय लाग्छ बाबु। अनि दाई के घर आउँदैनन् रे? सधैँ उतै बस्छन् रे? पहाडमा भन्दा यतै राम्रो छ, चार पाँच महिना म यतै बस्छु, तँ घर आइजो भन्नुभयो दाइले। ए, अलि पछि रामलाई नै लिन पठाउनु पर्ला, टाढाबाट थाकेर आउनु भएको छ। भित्र गएर आराम गर्दै गर्नुहोस् है, म यति भाँडा माझेर खाजा बनाउँछु है काका। नमस्कार पण्डितजी। नमस्कार। नमस्कार।
बसोस् न दुई भाई कसरी आउनु भएको छ केही काम पर्यो कि हजुर हामी काम परेरै आएका पण्डित जी रामदाईको पुनर्जन्मको काम गर्नु पर्यो भनेर सल्लाह गर्न आएका भइहाल्छ नि कहिले गर्ने हो र सकेसम्म तत्काल गरौँ पण्डित जी आज भोलि नै साइज जुराएर गर्नुपर्ने सम्पूर्ण कर्म सकिहालौँ पुनर्जन्म प्रक्रियाको लागि उत्तम साइत कहिले होला हेरिदिनु पर्यो ल भोलिलाई उत्तम साइत छ रामको पुनर्जन्मको लागि सम्पूर्ण सामग्री तयार गर्नु म भोलि बिहानै आउँछु हुन्छ पण्डितजी हामी उताको तयारी गर्छौँ हजुर भोलि बिहान चाँडै आउनु होला ल अहिले लाग्यो पण्डितजी जाउँ त हामी छिटो घर जाउँ गाईलाई घाँस लिएर गाईलाई घाँस लिएर भोक लागेछ को पानी पिएर गाउँमा घर बेसी टारी खेत आज भोलि कहाँ पुग्यौ निष्ठुरी किन हो उनै छाड्यो भेट गाईलाई रमा नानी कविता नानी मेरो त भारी पुग्यो घर जाने होइन कति छिटो भारी पुर्याउनु भएको भाउजू हाम्रो त आधा डोको मात्र भएको छ त रामदाई फर्काउनु भएको खुसीले होला भाउजूले आज छिट्टै भारी पुर्याउनु भएछ त्यही त भाउजूलाई रामदाईलाई कहिले भेटौँ जस्तो भएको होला त्यही भएर छिट्टो छिटो घाँस काट्नु भएको त्यस्तो होइन नानी मधेसबाट काका र सुशीला नानी आउनुभएको छ घरको काम गर्नुपर्ने हुन्छ त्यसैले हतार गरे कि फेरि रामको कर्मको पनि तयारी गर्नु छ त्यही त कमला भाउजूले एक जन्ममा एकजनासँग दुई पटक बिहे गर्न पाउनु हुने भयो नयाँ बिहेको अनुभव कस्तो हुन्छ हामीलाई पनि भन्नुहोस् है भाउजू यो जिस्किने कुरा होइन नानी राम र मेरो ठाउँमा राखेर एकपटक सोच्नुहोस् त कति पीडा भयो होला जिउँदै श्रीमानको क्रिया गर्दा अनि आफू जिउँदो हुँदा हुँदै श्रीमतीको सिन्दुर पुसिँदा कस्तो भयो होला यो सम्पूर्ण कर्म त नियतिको खेलले जुरेको संयोग मात्र हो यस्तो कुरामा कहिले मजा गर्नुहुन्न नानी माफ गर्नुहोस् भाउजू यो सबै कुरा हामीले रामदाई आएको खुसीमा मात्र बोलेका हौँ अझ मैले त रामदाई र तपाईँको पीडा साथमा बसेर महसुस पनि गरेकी छु अब हामीले बितेका कुरालाई सम्झेर दुखी हुन हुन्न भाउजू भोलिको खुसीलाई सम्झेर रामदाईको पुनर्जन्मको कर्म सक्नुपर्छ भाउजू हामीलाई पनि भारी पुर्याउन सघाइदिनुहोस् न सँगै जानुपर्छ गाउँमा घर बेसी टारी खेत आज भोलि कहाँ पुग्यौ निष्ठुरी किन हो उनै छाड्यो भेट आज भोलि कहाँ पुग्यौ निष्ठुरी किन हो उनै छाड्यो भेट अनि बाबु देउरानीलाई पनि ल्याउनु पर्थ्यो नि उनको र मेरो भेट्न भए 10 वर्ष भएछ देउरानीलाई ल्याएपछि दाईको स्याहार चाहिँ कसले गर्छ नि भाउजू दाईलाई खाना पकाएर खानदिने मान्छे हुन्न हामी बुढाबुढी जान्छौँ तैँ घरमा बस्न भनेर छोरीलाई भनेको मलाई रामदाईलाई हेर्नु मन छ भनेर भनी आमालाई आउनै दिनु ठिकै त हो नि बिचारी रामदाई भनेपछि हुरुक्क हुन्थे अर्कोचोटि आउँदा देउरानीलाई लिएर आउनु नि कि उताको सबै बेचेर यतै आउने हो त सबैजना मिलेर यहीँ बस्नुलाई नि त नमस्कार काका नमस्कार काका नमस्कार नमस्कार कस्तो संयोग जुरेको हेर त कैलाश भाइ रामको शुभकर्मको दिन पनि आउनु काका पनि आइपुग्नु यो चाहिँ भगवान्ले नै जुराएर यहाँसम्म ल्याएको हुनुपर्छ कतिखेर आइपुग्नु भयो काका भर्खर आएका योपल्ट त सुशीला बहिनी पनि आइसिन् त रामदाईलाई नदेखेको 7 वर्ष भएछ अनि रामदाईलाई भेट्न भनेर आएकी दाई अनि पण्डितको घर गयौ त तिमीहरू
किन नजानु काकी गएको मात्र हो र हामीले साइज समय हेराएर आइसक्यौं रामको जन्मको लागि भोलि नै उत्तम साइज जुरेको छ अब हामीले त्यसको लागि तयारी गर्नुपर्छ भोलिकै साइजमा सबै काम सक्नुपर्छ ल राम्रो भएछ भोलि नै जन्म प्रक्रियाको काम गरौ यो छोरीले रामलाई देख्न मन लाग्छ भनेर हतार गरेकी छ हुन्छ काकी तपाईहरु यताको काम गर्दै गर्नुस् बाहिरको सबै हामी मिलाउँछौं अहिले हामी जान्छौं ल ल भाउजू कस्तो शुभ साइजमै आएछौ त्यही छ राम भाई, तिमी अझै कैलाश भाइकोमा गएको छैनौ? छैन दाई, मैले त यतै बस्ने पो विचार गरेँ। ए, फेरि पसल सुरु गर्ने विचार गर्यो कि के हो राम भाई? होइन दिदी, त्यो त सोचेकै छैन। पुनर्जन्म नसकिकन घरमा बस्न मिल्दैन रे, त्यतिन्जेलसम्म यतै बस्ने विचार गरेँ। कैलाश भाइकोमा बस्ने कुरा थियो, अब यतै बस्छु। यो जलेको पसलमा किन बस्नु? कैलाश भाइकोमा गएर आनन्दले बसे भइ गर्ने। कैलाश भाइकोमा भन्दा मलाई यहाँ आनन्द मिल्छ दिदी यो पसल जलेर खरानी भए पनि यो पसलसँगको मेरो आत्मीयता जलेको छैन झन् जोडिएको छ यो पसलसँग मेरो कहानी जोडिएको छ जति दिन घरभन्दा बाहिर बस्छु यहीँ बसेर समय बिताउन चाहन्छु यो पसल मात्र थिएन कमला र मेरो ठुलो सपना थियो यो पसलसँगै हाम्रो सपना पनि जलेर खरानी भएको थियो त्यसैले मलाई यही शान्ति मिल्छ दिदीबहिनी गतिलाई नपर्नाले दुःख पायो भाइ अब त आनन्द भयो होला नि है सबै जेल गइहाले तिमहरूको बुढाबुढीलाई त काडा झिके जस्तै भएको होला आफ्नै सन्तानलाई जेल हालेर के आनन्द हुनु र दिदी दिदीहरूलाई जेल हाल्नु मेरो रहर होइन बाध्यता हो दिदी मैले निकै सुधार्ने कोसिस गरेँ सक्दै सकिनँ ल ल राम भाइ म पहिला सन्ध्या बहिनीको सामान पुर्याएर आउँछु अनि बेलुका बस्ने व्यवस्था मिलाउँला हुन्छ दाई जाउँ सन्ध्या बहिनी घाँस काटेर आइस तल सुशीलाले भित्र खाजा बनाएर राखिदिएको छ गएर खा अनि सुन त रामको पुनर्जन्म र नारायणको साइज भोलि नै जुरेको छ अरे हो र आमा भोलि नै जुरे रे भनेपछि भोलिबाट हामीले हाम्रो रामको अनुहार हेर्न मिल्ने भयो भोलिबाट हाम्रो राम घरमै आउनुहुन्छ आउन परिगो नि भाउजू म त्यत्रो मधेसदेखि दाईलाई भेट्न भनेर आएकी छु दाईको भोलि नुहारण सकेपछि यही घरमा राख्नुपर्छ अनि सम्पूर्ण कर्म छिट्टै सक्नुपर्छ भइहाल्छ नि नानी अब हाम्रो राम सधैँको लागि यहीँ बस्नुहुन्छ अनि त्यसपछि यो घरको घुमेको खुसी फेरि फर्कन्छ तैँले ठिक भनिस् राम घर आउने भएपछि हामी सबैजना खुसीले बाँच्न पाउने भयो ए कुरा मात्र गरेर बसेर भएन भोलिको लागि घर आएपछि तयारी गर्नु छ भोलि बिहानै पण्डित आउने कुरा छ त अहिले भित्र गएर खाजा खा अनि बेलुकाको लागि रमा कविता सन्ध्यालाई भोलि कामको लागि सघाउनु बोला पिठो पिट्ने रोटी हाल्ने काम आजै सक्नुपर्छ है हेर हस् आमा म अहिले आएर खाजा खान्छु पहिला रमा नानीहरूलाई बोलाएर आउँछु नानी हेर्नुहोस् न रमा नानीहरूलाई बोलाएर आउँ हुन्छ बोलिस् पहिला खाजा खाएर जानु होइन आमा पहिला बोलाएर आउँछु अनि मात्र खान्छु भगवान् मेरो छोरो घर आउने भनेको भएर मेरो बुहारीको खुट्टा भइमा छैन
खुसीले त्यसै गदगद भएकी छ। यो खुसी मेरो बुहारीमा सधैँ कायम राख्थ्यो भगवान्। कमला, राम भाइ त कैलाश भाइकोमा नगएर यही पुरानो पसलमै बसेछन् है। हो र दिदी, मलाई त केही थाहा छैन किन त्यहाँ आएर बस्नु भएछ। उतै कैलाश बाबुकोमा आनन्दले बस्नु भएको भए हुन्थ्यो नि। मैले नि त्यही भने कि मलाई कैलाश भाइकोमा भन्दा यही आनन्द मिल्छ दिदी, यो पसलसँग मेरो आत्मीयता छ, यसमा मेरो सपना जोडिएको छ भन्दै थिए। अनि त्यस्तो पसलमा एक्लै कसरी बस्नुहुन्छ त राम दाई? रमेश राजु र कैलाशले बास बस्ने व्यवस्था मिलाउने भन्दै थिए, मिलायो होला। खानाको व्यवस्था कसले गर्छ त? त्यो कैलाशले गर्छु भन्दै थियो। नभए घरबाटै खाना बनाएर लगिदिऊँ न कमला भाउजू। पर्दैन होला, कैलाशले बनाएर ल्याइसक्यो होला। रामलाई जिउँदो देखेर कैलाश र रमेशको भुइँमा खुट्टा छैन, जति बेला पनि रामकै साथमा हुन्छन्। त्यसो भए ढुक्क भइहाल्यो नि। रमेश दाई र कैलाश बाबु साथमा भएपछि राम पनि निकै खुसी हुनुहुन्छ। तिनजना त्यतै बस्नुहुन्छ होला। अब हामी गफ मात्रै गर्ने कि काम पनि गर्ने हो? रात छिप्पिन लागिसक्यो, भोलि बिहानै पण्डित बाजे आइपुग्नुहुन्छ, फेरि पिठो पिँधेर सेल हाल्न बाँकी नै छ। ल ल, फटाफट सबैजनाले काम गरौँ। ओम महा स्वस्ति न इंद्र हो वृद्र स्वाहा, स्वस्ति न पोखा विश्ववेदा, स्वस्ति दताक्षो अरिष्ठाने मी, स्वस्ति नो बृहस्पति दधातु। ओम मंगलम भगवान विष्णु मंगलम गरुडोजम मंगलम पुनरिकाक्ष मंगलायु तनु हरि। राम को आज पुनर्जन्म भएको छ, त्यो घैटालाई काकाले पूजा गरिदिनुहोस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडोजम मंगलम पुनरिकाक्ष मंगलायु तनु हरि। लामो गुप्तवास बसाएपछि आज रामको पुनर्जन्म भएको छ। ल अब काकाले घैँटोलाई वरिपरि पूजा गरिदिएर घैँटोलाई फुटाइदिनुहोस्। स्वस्ति नैन्द्रो वृद्र स्वाहा, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति दधाक्षो अरिष्ठनेमि, स्वस्ति नो बृहस्पति दधातु। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोजं मङ्गलं पुण्डरीकाक्ष मङ्गलायु तनु हरि। अब रामलाई काकाले उठाएर आसनमा लगेर राख्ने। ओम दीपाय नमः, ओम कलशाय नमः, ओम गणेशाय नमः। तुल्य नमस्कार। ओम सुमं भवति कल्याणं आरोग्ये सुख संपद शत्रु बुद्धि विनाशाय धृपदति नमः। ओम कर्म साक्षिणे दीपाय नमः नमः। ल अब नारायण कर्म सकिएको छ। नामकरण संस्कारबाट पुनः रामको नाम रामै राखियो। अब मुख हेर्न चाहने मान्छेले बाहिर आएर हेर्नु होला।
गरेर पनि फेरि मेरो छोरो भएर बाँचेको छ एउटी आमाको लागि यो भन्दा खुसीको कुराहरू के हुन सक्छ तलाई थाहा छ बाबु धन हुँदा तेरि आमा पल पल मरेर बाँचेकी थिए मैले त कल्पना पनि गरेको थिइनँ तँ फर्केर आउँछस् भनेर बाबु तँ फर्केर आएर मेरो गुमेको खुसी फेरि फर्काइदिएको छ मलाई छोडेर अब कतै नजाए कतै नजाए बाबु नरुनुहोस् न आमा म फर्केर आएँ त अब म तपाईँलाई छोडेर कतै जान्न ए आमा नरौ न तिम्रो छोरो जिउँदै फर्केको छ म तिम्रो दुध खाएर हुर्केको छोरा हो तिम्रो दुध त्यति कमजोर छैन आमा मलाई कसैले मार्न सक्दैन तिम्रो माया र आशीर्वाद मेरो साथमा हुन्छ मलाई कसैले छुन सक्दैन अब तिम्रो छोरो जीवितै फर्केको छ आँसुले होइन आमा आँसुले स्वागत गर हो भाउजू हामी सबैले खुसीका साथ रामलाई स्वागत गर्नुपर्छ हामी सबैले आशा मारेको मान्छे न्यायको किरण लिएर फर्केको छ रामको आगमनले अन्यायको अन्त्यसँगै न्यायको उदय भएको छ न्याय र धर्मको पूजा गर्ने मान्छे कहिल्यै हार्दैन त्यही भएर राम जीवितै फर्केको छ अब रामको सम्पूर्ण कर्म सक्नुपर्छ हो अब बाँकी कर्म पनि छिटै अगाडि बढाउनुपर्छ कर्म नसकिन्जेल राम घरमा नबस्नु कर्म सकिएपछि मात्रै घरमा आउनु हुन्छ गुरु जति सक्दो छिटो यो कर्म पुरा गरौँ कर्म पुरा गरेपछि मात्र म घरमा बसौँला मिल्छ भने यो कर्म भोलि नै सकौँ अब यसरी आमा र श्रीमती तडपिएर बसेको हेर्न सक्ने क्षमता त छैन ममा आमाको घुमेको खुसी र श्रीमतीको उजाडिएको सिउँदो दुवै फिर्ता ल्याउनु छ मेरो लागि आमा सास श्रीमती धड्कन हो यी दुवै बिना म एक पल पनि बाँच्न सक्दिनँ हो नमस्कार आजको एपिसोड कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भिडियोलाई लाइक गरिदिनु होला है साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अहिले तपाईँहरूलाई हाम्रो कथा कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गरिदिनु होला साथै तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नबिर्सिनुहोस् है त हस् त